तपाईहरुलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा त्रिभुवन युनिभर्सिटी अन्तर्गतको पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी प्रोग्राम जुन 1 वर्षीय कोर्स हो त्यसको पेपर 3 काउन्सिलिङ थ्योरीज एन्ड स्किल्स को युनिट 4 को बिहेभियर थ्योरी एन्ड टेक्निक को बारेमा बुझ्न गइरहेका छौं। यो नोट चाहिँ खासमा 3टा बुकमा बेस पर बनेको छ जुन चाहिँ कन्टेम्पोरेरी बिहेभियर थेरापी 5th एडिसन थ्योरी एन्ड प्र्याक्टिस अफ काउन्सिलिङ एन्ड साइकोथेरापी 8th एडिसन बिहेभियर मोडिफिकेसन प्रिन्सिपल्स एन्ड प्रोसिड्युर्स 6th एडिसन र यस भिडियो लेक्चर अन्तर्गतका आउने सिरिजहरुमा हामीले यी कन्टेन्ट्सहरुको बारेमा कुरा गर्नेछौं। यो चाहिँ हाम्रो पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी 1 इयर कोर्सको सिलेबसमा बेस तर कतिपय अवस्थामा मैले चाहिँ सुधार्न पर्ने ठाउँमा सुधारेर यसमा कन्टेन्ट्सहरु चाहिँ लेखेको छु। जस्तै कतिपय कुराहरु हाम्रो यहाँ एक्स्ट्रा छ जुन चाहिँ सिलेबसभन्दा बाहिर कुरा हो। जस्तै मैले यो कालो रङमा लेखेको कुराहरु चाहिँ यो चाहिँ हाम्रो सिलेबसभन्दा बाहिरको कुराहरु हो। त्यही पनि हामीले सबै कुराहरु पढ्न गइरहेका छौं आउँदो भिडियो सिरिजहरुमा। सबभन्दा पहिला हामीले चाहिँ यस भिडियोमा हिस्टोरिकल कन्टेक्स्ट बिहेभियर थ्योरी को हिस्टोरिकल कन्टेक्स्ट को बारेमा पढ्न गइरहेका छौं। आउनुहोस् सुरु गरौं। बिहेभियर थ्योरी एन्ड टेक्निक हिस्टोरिकल कन्टेक्स्ट एन्ड थ्योरेटिकल एस्पेक्ट्स भनिएको छ तर हामीले यस भिडियोमा स्पेसिफिकली अहिलेको भिडियोमा हामीले हिस्टोरिकल कन्टेक्स्ट को बारेमा पढ्ने छौं। सबभन्दा पहिला के भनिएको छ भन्दाखेरि बिहेभियर थ्योरी थेरापी इज अल्सो कल्ड बिहेभियर मोडिफिकेसन एन्ड कग्निटिभ बिहेभियरल थेरापी। जस्तै बिहेभियर थेरापीलाई कहिलेकाहीँ चाहिँ बिहेभियर मोडिफिकेसन अथवा कग्निटिभ बिहेभियरल थेरापी पनि भन्ने गरिन्छ भन्न खोजिएको छ। जस्तै बिहेभियर मोडिफिकेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सब्जेक्ट को बिहेभियर चेन्ज गर्नको लागि कन्सिक्वेन्स फेरेर अथवा फिजिकल सेटिङ स्टिमुलस कन्डिसन फेरेर हामीले सब्जेक्ट को बिहेभियर चेन्ज गर्न सक्छौं भन्न खोजेको छ। बेसिकली कन्सिक्वेन्स र फिजिकल सेटिङ चेन्ज गरेर हामीले सब्जेक्ट को बिहेभियर चेन्ज गर्न सक्छौं भन्ने आइडिया नै बिहेभियर मोडिफिकेसन हो। अनि सेकेन्डमा छ कग्निटिभ बिहेभियर थेरापी। कग्निटिभ बिहेभियर थेरापी हामीले यहाँ भन्दा पहिलाको भिडियोमा पनि बनाइसकेका छौं विस्तृत रूपमा। तर सीबीटी ले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो थट्स हाम्रो बिलिभ्स अनि हाम्रो एजम्पसनले गर्दा हाम्रो साइकोलोजिकल प्रब्लमलाई इन्फ्लुएन्स गर्छ भनिएको छ। यही लेखेको छ कग्निटिभ बिहेभियरल थेरापी एप्रोचेस आर रूटेड इन द फन्डामेन्टल प्रिन्सिपल दैट an individual cognition play a significant and primary role in the development and maintenance of emotional and behavioral response to life situation। यहाँ पनि त्यही कुरा भनिएको छ मान्छेको सोचाइ थट्स बिलिभ्स एजम्पसनले गर्दा मान्छेको इमोसन र बिहेभियरल रेस्पोन्समा चेन्ज ल्याउँछ र साइकोलोजिकल प्रब्लम हुने व्यक्तिहरुमा यस्तो चेन्ज चाहिँ धेरै जस्तो केसमा नेगेटिभ हुने गर्छ। नेगेटिभ इमोसन अथवा म्याल एडाप्टिभ बिहेभियर जुन चाहिँ हानिकारक बिहेभियर हुन सक्छ। र अन्त्यमा बेसिकली के भनिएको छ भन्दाखेरि चाहिँ बिहेभियर थेरापी भनेको एकदम भास्ट ब्रोड टर्म हो जसले चाहिँ कग्निटिभ बिहेभियर थेरापीलाई समेटेको छ र बिहेभियर मोडिफिकेसनलाई पनि समेटेको छ। यो कुरा हामीले बुझ्न पर्यो। बिहेभियर थेरापी भनेको एकदम भास्ट र ब्रोड टर्म हो जसले चाहिँ सीबीटी किनकि सीबीटी मा नि हाम्रो विभिन्न किसिमको बिहेभियर टेक्निकहरु चाहिँ हामीले युज गरिन्छ र बिहेभियर मोडिफिकेसन भन्नै पर्दैन। यो चाहिँ बेसिकली बिहेभियर मोडिफिकेसनमा हामीले बिहेभियर टेक्निक युज गरेर क्लाइन्टको अथवा सब्जेक्टको हामीले बिहेभियर चेन्ज गर्ने गर्छौं। Behavior therapy practitioner focus on observable behavior, current determinants of behavior, learning experience, and promote change, tailoring treatment strategies to the individual clients, and rigorous assessment and evaluation। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ बिहेभियर थेरापीले चाहिँ observable behavior जुन चाहिँ बाहिर देखिने बिहेभियर अनि हालको प्रेजेन्ट
डिटर्मिनेन्ट्स प्रेजेन्ट को इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू, अनि लर्निङ एक्सपिरियन्स द्याट प्रमोट चेन्ज, अनि हरेक टेक्निकहरू बिहेभियर टेक्निकहरू चाहिँ हामीले इन्डिभिजुअललाई सुहाउँदो किसिमको, इन्डिभिजुअललाई एकदम इफेक्टिभ हुने हिसाबले हामीले चाहिँ हरेक बिहेभियर थेरापीको टेक्निकहरूलाई चाहिँ हामीले युज गर्ने गर्छौँ। किनकि बिहेभियर थेरापीमा हाम्रो विभिन्न टेक्निकहरू छन् र कुन टेक्निकले क्लाइन्टलाई एकदम राम्रोसँग इम्प्रुभमेन्ट ल्याउँछ हामीले सो हेरेर त्यो टेक्निक युज गर्ने गर्छौँ। र बिहेभियर थेरापीमा एकदम धेरै एसेसमेन्ट र इभ्यालुएसन गरिएको हुन्छ। एसेसमेन्ट भन्नाले जस्तै कतिको चेन्ज आयो भनेर बुझिन्छ, त्यसलाई हामीले विभिन्न किसिमको टेस्टहरू गर्दै गइरहेको हुन्छौँ। किनकि हामीलाई चाहिँ एज अ थेरापिस्ट हाम्रो टेक्निकले कति काम गरेन भन्ने कुरा थाहा हुनु एकदम जरुरी छ। किनकि थाहा भयो भने चाहिँ कुन टेक्निक अलि बढी इफेक्टिभ छ र कुन छैन, र कुन इफेक्टिभ छ त्यसलाई अलि बढी हामी बढाउँछौँ र कुन इफेक्टिभ छैन त्यसलाई हामीले घटाउँछौँ अथवा इलिमिनेट गर्छौँ। अब यहाँ भनिएको छ बिहेभियर थेरापी हेज बिन युज टु ट्रिट वाइड रेन्ज अफ साइकोलोजिकल डिसअर्डर, जस्तै एन्जाइटी डिसअर्डर, डिप्रेसन, सब्सटेन्स एब्युज, इटिङ डिसअर्डर, डोमेस्टिक भायोलेन्स, सेक्सुअल प्रब्लम्स, पेन म्यानेजमेन्ट एन्ड हाइपरटेन्सन। यी कुराहरूमा चाहिँ बिहेभियर थेरापी चाहिँ युज भएका छन् भन्न खोजिएको छ। अनि यहाँ चाहिँ बिहेभियर थेरापी युज हुने फिल्डहरूको बारेमा लेखिएको छ, त्यो चाहिँ हजुरले पनि पढ्न सक्नुहुन्छ आफै। यसमा चाहिँ हाम्रो मेन्टल इलनेस, एजुकेसन, स्पेसल एजुकेसन, कम्युनिटी साइकोलोजी, क्लिनिकल साइकोलोजी, रिहेबिलिटेसन, बिजनेस, सेल्फ म्यानेजमेन्ट, स्पोर्ट्स साइकोलोजी, हेल्थ रिलेटेड बिहेभियर्स अनि जेरोन्टोलोजी छ। अब हामीले बिहेभियर थ्योरी वा बिहेभियर थेरापीको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्न गइरहेका छौँ। सबभन्दा पहिला चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डमा हामीले एउटा इक्जाम्पल लिएका छौँ जुन चाहिँ 1st सेन्चुरी। र रोमन स्कलरले के गर्थे अरे भन्दाखेरि चाहिँ मान्छेको अल्कोहल प्रब्लमलाई इलिमिनेट गर्न अथवा हटाउनको लागि चाहिँ उनले चाहिँ एउटा मरेको स्पाइडर चाहिँ त्यो लेखेको छ, एभर्जन टु द अल्कोहल बाई पुटिङ पुट्रिड डिकेइङ रोटिङ विथ अनप्लेजेन्ट स्मेल स्पाइडर एट द बटम अफ द प्रब्लम्स ड्रिङ्कर्स ग्लास। जस्तै जडिया अथवा रक्सी खाने व्यक्तिको चाहिँ त्यो ग्लासमा चाहिँ एउटा कुहिएको स्पाइडर माकुरा राखेर चाहिँ एउटा अनप्लेजेन्ट कन्सिक्वेन्स स्थापना गरेर, जसलाई हामीले एभर्जिभ स्टिमुलस भन्छौँ, त्यो स्थापना गरेर चाहिँ त्यो रक्सी खाने व्यक्तिको रक्सीको बिहेभियर छुटाउने प्रयास गरेका थिए, जुन चाहिँ 1st सेन्चुरी रोमन स्कलर प्लिनी दि एल्डरले गरेका थिए। तर हाम्रो ऐतिहासिक रूपमा चाहिँ यो बिहेभियर थेरापी चाहिँ त्यस्तो व्यापक रूपमा प्रयोग भएको देखिँदैन। अब हामी हेर्छौँ हिस्टोरिकल कन्टेक्स्ट। बिहेभियर थेरापी चाहिँ बेसिकली हाम्रो चाहिँ स्पेसली 2nd वर्ल्ड वारदेखि युज भएको देखिन्छ। यहीँ लेखिएको छ, इभन दो बिहेभियरल प्रिन्सिपल्स हेभ बिन युज्ड फर थाउजन्ड्स अफ इयर्स टु चेन्ज पिपल्स problematic behaviors, only since 20th century have they been applied systematically। अनि हाम्रो हिस्टोरिकल कन्टेक्स्ट चाहिँ 3 भागमा डिभाइड गर्न सकिन्छ। अर्ली एक्सपेरिमेन्टल वर्क, ग्रोइङ डिस्कन्टेन्ट विथ साइको एनालाइसिस अनि फर्मल बिगिनिङ्स अफ कन्टेम्पोरेरी बिहेभियर थेरापी। अब अर्ली एक्सपेरिमेन्ट वर्कमा चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा याद गर्नै पर्ने कुरा भनेको चाहिँ इभान प्याभलोभको, वन्स अगेन रसियन फिजियोलोजिस्ट इभान प्याभलोभको चाहिँ एक्सपेरिमेन्ट रहेको छ, जुन चाहिँ हाम्रो फर्स्ट सिस्टमेटिक एकाउन्ट टु बी कल्ड क्लासिकल कन्डिसनिङ। हामीले क्लासिकल कन्डिसनिङ भन्ने बित्तिकै इभान प्याभलोभ भनेर सम्झिनुपर्छ, जसमा चाहिँ हाम्रो एउटा इक्जाम्पल लिएको छ। यहाँ चित्र हेर्न सक्नुहुन्छ। चित्रमा के देखाइएको छ भन्दा एउटा कुकुर छ, लाइट, तर कहिलेकाहीँ लाइटको सट्टामा हामीले साउन्ड पनि प्रयोग गरेको देख्न सकिन्छ। यो लाइट भनेको चाहिँ हाम्रो न्युट्रल स्टिमुलस हो, जसले सुरुको बिफोर कन्डिसनिङमा हामीले हेऱ्यौँ भने यहाँ कुनै पनि किसिमको रेस्पोन्स दिएको छैन कुकुरले, यो बिफोर कन्डिसनिङ हो। अनि ड्युरिङ कन्डिसनिङ
ड्युरिङ कन्डिसनिङमा हामीले लाइट बालिन्छ र कुकुरलाई यो खाना दिइन्छ। अनि यो ड्युरिङ कन्डिसनिङको यो प्रोसेस हामीले बारम्बार दोहोऱ्याएपछि यो चाहिँ हाम्रो नेचुरल स्टिमुलस भयो, जसले चाहिँ नेचुरली कुकुरमा चाहिँ एक किसिमको रेस्पोन्स दिन्छ यो खानेकुरा फुडले है। अनि फुडले नेचुरल स्टिमुलसले कुकुरमा चाहिँ एक किसिमको स्यालिभेसन दिने गर्छ, जुन चाहिँ कुकुरको रेस्पोन्स भयो। अनि यो ड्युरिङ कन्डिसनिङ हामीले बारम्बार दोहोऱ्यायौँ भने चाहिँ यहाँ चाहिँ लाइट र यो खानालाई हामीले पेयर गरिन्छ, सँगै दिइन्छ, लाइट पनि सँगै बालिन्छ, खाना पनि सँगै दिइन्छ। अनि यो पेयर्ड हुन्छ, पेयर्ड भएपछि कुकुरले स्यालिभेसन दिन्छ। अनि यो ड्युरिङ कन्डिसनिङ हामीले बारम्बार दोहोऱ्याएपछि पछि गएर आफ्टर कन्डिसनिङ सकेपछि पनि लाइट मात्र बाल्दा पनि कुकुरले स्यालिभेसन दिने गर्छ। यति यसको मेन फङ्सन भनेको चाहिँ हामीसँग न्युट्रल स्टिमुलस हुन्छ, जुन चाहिँ लाइट अथवा साउन्ड हुनसक्छ। तर सुरुमा लाइट अथवा साउन्डले मात्र कुकुरमा कुनै पनि रेस्पोन्स आउँदैन। तर कन्डिसनिङको बेलामा हामीले लाइट र खानेकुरा सँगै दिइन्छ, जसले गर्दा खानेकुरा कारणले गर्दा यो नेचुरल स्टिमुलस हो, जसले गर्दा कुकुरमा स्यालिभेसन आउँछ। तर अन्त्यमा हाम्रो कन्डिसनिङ सकिएपछि अथवा यो ड्युरिङ कन्डिसनिङ अथवा कन्डिसनिङ प्रोसेस हामीले बारम्बार दोहोऱ्याएपछि कुकुरमा न्युट्रल स्टिमुलस लाइटको माध्यमबाट मात्र पनि कुकुरमा स्यालिभेसन आउने गर्छ। यसैलाई हामीले क्लासिकल कन्डिसनिङ भन्ने गर्छौँ, जुन चाहिँ हाम्रो इभान प्याभलोभले बनाएका थिए अथवा एक्सपेरिमेन्टली प्रुभ गरेका थिए। अनि अर्को छ हाम्रो जोन बी वाटसन। जोन बी वाटसन चाहिँ इभान प्याभलोभको एक्सपेरिमेन्टबाट एकदम प्रभावित भएका थिए र उनी एक्सपेरिमेन्टल साइकोलोजिस्ट हुन्। अनि वाटसनले बिहेभियरिजम द स्कुल अफ साइकोलोजी बिहेभियर थेरापी, जुनमा चाहिँ बिहेभियर थेरापी चाहिँ लार्जली बेस छ, उनले त्यसको कुरा चाहिँ त्यो चाहिँ स्थापना गरेका थिए। त्यसैले जोन बी वाटसनलाई हामीले फादर अफ बिहेभियरिजम पनि भन्ने गर्छौँ। वाटसनले चाहिँ के भनेका थिए भन्दाखेरि चाहिँ साइकोलोजीको अध्ययनको विषय भनेको चाहिँ अब्जर्भेबल बिहेभियर मात्र हो, बाहिर जुन चाहिँ बाहिर देखिने अब्जेक्टिभ बिहेभियर के हामीले देख्ने बाहिर देख्ने बिहेभियर मात्र र उसको फिजिकल इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टल इभेन्ट्स मात्र। वान सेकेन्ड मैले फेरि भन्न चाहे, इन्भाइरोमेन्ट इभेन्ट्स र बाहिर देखिने बिहेभियर चाहिँ साइकोलोजीको अध्ययनको मुख्य विषय हो, वाटसनले यो भनेका थिए। र वाटसनले के पनि भनेका थिए भन्दाखेरि चाहिँ हामीले चाहिँ सब्जेक्टको सब्जेक्टिभ एस्पेक्ट जस्तै थट्स, इमेजरी अथवा कन्सियसनेसको बारेमा हामीले ख्याल गरिन्न भन्न खोजेका छन्। सायद बुझ्नुभयो होला। यहाँ चाहिँ वाटसनले अब्जेक्टिभ कुरा जुन चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ बाहिरी रूपमा र इन्भाइरोमेन्टल कन्डिसन अथवा स्टिमुलस चाहिँ साइकोलोजीको मुख्य अध्ययनको विषय हो र क्लाइन्ट अथवा सब्जेक्टको कन्सियसनेस, थट्स र इमेजरी सोचाइहरू, सब्जेक्टिभ एस्पेक्टहरू चाहिँ यो साइकोलोजीको अध्ययनको विषय होइन भनेका छन् वाटसनले, जसले चाहिँ बिहेभियरिजमको स्थापना गरेका थिए। अर्का छन् हाम्रो एडवर्ड थोर्नडाइक, जुन चाहिँ कोलम्बिया युनिभर्सिटीमा कसरी एउटा बिहेभियरलाई बलियो र कमजोर गराउन सकिन्छ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टली खोजेका थिए। र यही पछि गएर चाहिँ बिएफ स्किनरको सहयोगमा अथवा कन्ट्रिब्युसनमा अपरेन्ट कन्डिसनिङको रूपमा विकास भएको छ। थोर्नडाइकको मेजर कन्ट्रिब्युसन भनेको चाहिँ ल अफ इफेक्ट हो। ल अफ इफेक्टले के भन्छ भन्दाखेरि चाहिँ बिहेभियर जुन चाहिँ एउटा प्लेजेन्ट कन्सिक्वेन्स, आफूलाई मनपर्ने कन्सिक्वेन्ससँग जोडिएर आउँछ भने त्यो बिहेभियर चाहिँ रिपिट हुने चान्स बढेर जान्छ। तर जुन बिहेभियर चाहिँ आफूलाई मनपर्ने कन्सिक्वेन्स, आफूलाई मन नपर्ने कन्सिक्वेन्स, वान्स अगेन जुन बिहेभियर चाहिँ आफूलाई मन नपर्ने कन्सिक्वेन्ससँग जोडिएर आउँछ त्यो बिहेभियर चाहिँ
घट्दै घट्दै जान्छ र पछि गएर रोकिन्छ भन्न खोजेका छन्। यसलाई हामीले ल अफ इफेक्ट भन्ने गर्छौँ। सिम्पल छ, मैले 1 सेकेन्ड फेरि भन्न चाहे। जस्तै कुनै पनि बिहेभियर गरेपछि कन्सिक्वेन्स चाहिँ आफूलाई मनपर्ने आयो भने त्यो बिहेभियर चाहिँ रिपिट हुने चान्स चाहिँ बढ्दै जान्छ र कुनै पनि बिहेभियर चाहिँ आफूलाई मन नपर्ने कन्सिक्वेन्ससँग जोडिएर आयो अथवा त्यो बिहेभियर गरेपछि आफूलाई मन नपर्ने कन्सिक्वेन्स आयो भने चाहिँ त्यो बिहेभियर घट्दै जान्छ र फाइनली स्टप हुन्छ। थोर्नडाइकको फेमस एक्सपेरिमेन्टमा चाहिँ एउटा क्याटको एक्जाम्पल दिएको छ। जस्तै यहाँ पिक्चर छ, यो पिक्चर अलिकति नराम्रो भए पनि यहाँको पुरै क्याटहरू चाहिँ एउटै क्याटहरू हुन्। जस्तै सुरुको क्याटमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्याटलाई चाहिँ हामीले एउटा पिजरामा राखिएको छ र त्यो क्याटको पिजरा बाहिर खानेकुरा छ र विभिन्न ट्रायल एन्ड एरर, विभिन्न प्रयासपछि क्याटले, बिरालोले त्यो पिजरा खोल्न सिक्छ र पिजरा खोल्ने बित्तिकै उसले त्यो खानेकुरा खान्छ, यो खानेकुरा खान्छ। अनि एकचोटि बिरालोले त्यो पिजरा खोल्न सिकेपछि अर्कोचोटि फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम अलि छिटै पिजरा खोल्छ र फेरि पनि खाना खान्छ र यो एक्सपेरिमेन्ट बारम्बार दोहोरिँदाखेरि चाहिँ बिरालोले हरेकचोटि चाहिँ पहिलाभन्दा अलि चाँडै चाहिँ त्यो पिजरा खोल्ने गर्छ। यो चाहिँ थोर्नडाइकको एक्सपेरिमेन्ट हो। यहाँ हामीले हेर्न सक्छौँ, यहाँ बिरालोले पिजरा खोल्नुको असर, कन्सिक्वेन्स भनेको चाहिँ उसले खानु भनेको चाहिँ बिरालोको लागि एकदम प्लेजेन्ट कन्डिसन हो है। सो भएको हुनाले चाहिँ उसले चाहिँ पिजरा खोल्ने एउटा बिहेभियर चाहिँ रिपिट गरे गर्छ र हरेकचोटि उसले पिजरा खोल्दाखेरि चाहिँ उसले खानेकुरा खान पाउँछ, जसले गर्दा उसको पिजरा खोल्ने बिहेभियर स्ट्रङ हुँदै जान्छ, किनकि पिजरा खोल्ने बिहेभियरले उसलाई प्लेजेन्ट कन्सिक्वेन्स दिएको थियो, जुन चाहिँ बिरालोको लागि खानेकुरा हो। यसलाई हामीले थोर्नडाइक फेमस एक्सपेरिमेन्ट भन्छौँ। र थोर्नडाइकको एप्रोच, लर्निङ एप्रोचलाई कनेक्सनिजम भन्छ र कनेक्सनिजममा के हुन्छ भन्दाखेरि चाहिँ स्टिमुलस र रेस्पोन्सको कनेक्सनको कुरा गरिएको छ। In that learning occurs when relationship between stimulus and response is formed. This connection is called stimulus response or SR bond. अनि यहाँ चाहिँ हाम्रो स्टिमुलस भनेको चाहिँ यो खानेकुरा चाहिँ स्टिमुलस भयो अनि बिरालोको त्यो पिजरा खोल्नु चाहिँ रेस्पोन्स भयो र हाम्रो यहाँ बिरालोले पिजरा खोल्ने खाने गर्दाखेरि चाहिँ स्टिमुलस र रेस्पोन्सको चाहिँ कनेक्सन भएको देखिन्छ र यसरी बिरालोले पिजरा खोल्न सिकेको देखिन्छ। अनि सेकेन्ड पोइन्ट छ हाम्रो बिहेभियर थेरापीको थ्योरीको डेभलप हुनुको सेकेन्ड कन्टेक्स्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रोइङ डिस्कन्टेन्ट विथ साइको एनालाइसिस। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ लगभग 1950s भन्दा अगाडिसम्म चाहिँ साइको एनालाइसिस 1950s भन्दा अगाडिसम्म चाहिँ साइको एनालाइसिस जुन चाहिँ सिगमन्ड फ्रॉडको थियो त्यो चाहिँ धेरै व्यापक रूपमा प्रयोग भएको देखिन्छ। तर सेकेन्ड वर्ल्ड वार पछि चाहिँ साइको एनालाइसिस अलिकति कम युज भएको देखिन्छ, किनकि साइको एनालाइसिस एक किसिमको चाहिँ एउटा लेन्दी प्रोसेस हो र यसको इफेक्टिभनेस खासै त्यसरी मापन पनि गरिएको छैन, जुन चाहिँ बिहेभियर थ्योरीको सजिलै गर्न सकिन्छ। र सेकेन्ड वर्ल्ड वार पछि चाहिँ हाम्रो चाहिँ युद्धमा धेरै सोल्जरहरू, आर्मीहरू चाहिँ जसलाई चाहिँ ट्रमा भएको थियो उनीहरूलाई चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट चाहिन्थ्यो, तर साइको एनालाइसिस एकदम लेन्दी प्रोसेस भएको हुनाले चाहिँ यो अलिक प्र्याक्टिकल भएन। सोही कारणले चाहिँ साइकोथेरापिस्टहरूले चाहिँ आफ्नो ध्यान चाहिँ अन्त्य मोडे र पछि गएर साइको एनालाइसिसको कम युज हुँदै गयो।
यहाँ चाहिँ हाम्रो साइको एनालाइसिस र बिहेभियर थेरापीको चाहिँ डिफरेन्स बिट्विन दिएको छ। फर एक्जाम्पल साइको एनालाइसिसको मेन फोकस भनेको चाहिँ पास्ट हुन्छ, तर बिहेभियर थेरापीको चाहिँ प्रेजेन्ट हुन्छ। अनि अथवा मैले भन्न खोजेको लोकस अफ टाइम भनेको चाहिँ साइको एनालाइसिस चाहिँ पास्टकै वरिपरिको हुन्छ भने बिहेभियर थेरापी चाहिँ प्रेजेन्टको वरिपरिको हुन्छ। अनि मोड अफ ट्रिटमेन्टमा साइको एनालाइसिस चाहिँ भर्बल मौखिक रूपमा हुन्छ भने बिहेभियर थेरापी चाहिँ हाम्रो एक्सन ओरिएन्टेड। बिहेभियर थेरापीमा हामीले विभिन्न किसिमको एक्टिभिटिजहरू गर्ने गर्छौँ, टेक्निकहरू युज गर्ने गर्छौँ जुन चाहिँ हाम्रो एक्सन ओरिएन्टेड हुन्छ, किनकि क्लाइन्टले यसमा एक्टिभली पार्टिसिपेट गर्नुपर्ने हुन्छ त्यो एक्टिभिटिजहरूमा, त्यो होमवर्कहरूमा। ट्रिटमेन्ट स्ट्राटेजी, यसमा चाहिँ क्लाइन्टको अनकन्सियस इन्डाइरेक्टली क्लाइन्टको पास्ट इभेन्ट र अनकन्सियस एस्पेक्टहरूलाई खोज्ने गरिन्छ। तर बिहेभियर थेरापीमा हाम्रो चाहिँ क्लाइन्टको प्रब्लमको मेन्टेनिङ कन्डिसन, कुन कन्डिसनले गर्दा चाहिँ क्लाइन्टको प्रब्लम चाहिँ रहिरहेको छ भन्ने कुरा, त्यो मेन्टेनिङ कन्डिसन पत्ता लगाइ त्यो मेन्टेनिङ कन्डिसनलाई हामीले चेन्ज गर्न खोज्छौँ। एउटा एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मेन्टेनिङ कन्डिसन भन्नु पर्दाखेरि चाहिँ जस्तै मैले चाहिँ घर आउने बित्तिकै रस मिठाई खान्छु है। अनि मैले रस मिठाई किन खाँदो रहेछु भन्दाखेरि चाहिँ मेरो फ्रिजमा चाहिँ मम्मीले चाहिँ रस मिठाई दिनदिनै किन्नु हुँदो रहेछ। अनि मैले घर आउने बित्तिकै फ्रिज खोल्छु अनि मैले त्यहाँ चाहिँ रस मिठाई देख्छु। त्यो रस मिठाई त्यो फ्रिजमा हुनु भनेको चाहिँ मेन्टेनिङ कन्डिसन हो क्या, जसले मेरो बिहेभियर जुन चाहिँ रस मिठाई खानु छ त्यसलाई मेन्टेन गरिरहेको हुन्छ। र यदि मैले त्यो फ्रिजबाट रस मिठाई निकालेँ भने चाहिँ मेरो त्यो रस मिठाई खाने बिहेभियरमा पहिलाभन्दा केही न केही चेन्ज आउँछ। र हाम्रो यहाँ चाहिँ मैले इक्जाम्पल दिए अनुसार चाहिँ त्यो फ्रिजमा रस मिठाई हुनु भनेको चाहिँ मेन्टेनिङ कन्डिसनिङ हो, जसले गर्दा चाहिँ मेरो बिहेभियर रस मिठाई खाने बिहेभियरलाई चाहिँ मेन्टेन गरिरहेको छ। अथवा हाम्रो यहाँ मेन्टेनिङ कन्डिसनिङमा अर्को पनि हुनसक्छ। जस्तै एकजना व्यक्ति छन् है, ती व्यक्तिले चाहिँ आफ्नो त्यो कुरा सुनाएर, आफ्नो त्यो जोक सुनाएर, स्पेसली विशेष गरेर जोक सुनाएर सबैलाई हैरान पार्ने गर्दो रहेछन्। अनि उनको त्यो बिहेभियर मेन्टेन हुनुमा कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ उनलाई चाहिँ एटेन्सन दिने रहेछन् के। जस्तै उनले जोक भन्ने बित्तिकै मान्छेहरूले गएर सुनिरहेछ। अनि त्यो सुनिसकेपछि एक किसिमको त्यो सोसियल एटेन्सन उनले जुन पाए नि त्यो जोक भन्दाखेरि त्यो चाहिँ उनको लागि मेन्टेनिङ कन्डिसन भयो क्या। अनि त्यो सोसियल एटेन्सनले गर्दा चाहिँ उनलाई चाहिँ त्यो बिहेभियर चाहिँ बारम्बार दोहोऱ्याउन मन लाग्छ। तर यदि अरू व्यक्तिहरूले चाहिँ उनको जोकलाई इग्नोर गर्ने, नसुने जस्तो गरिदिनु भने चाहिँ त्यो व्यक्तिले चाहिँ पहिलाभन्दा आफ्नो जोक भन्न साँच्चै नै कम गर्दै लाने गर्छन्। यहाँ चाहिँ सोसियल एटेन्सन चाहिँ मेन्टेनिङ कन्डिसनिङ भयो त्यो जोक भन्ने बिहेभियरको लागि। यसरी हामीले बिहेभियर थेरापीमा त्यो मेन्टेनिङ कन्डिसनलाई आइडेन्टिफाई गरेर चेन्ज गरेर बिहेभियरमा चेन्ज ल्याउने गर्छौँ। हाउ टेक्निक्स आर एप्लाइड, र साइको एनालाइसिसमा सबै क्लाइन्टहरूमा सेम टेक्निक युज गरिन्छ भने बिहेभियर थेरापीमा हरेक क्लाइन्टलाई क्लाइन्टको इन्डिभिजुअल निड्स र क्लाइन्टको सिचुएसन हेरेर उसलाई विभिन्न टेक्निकहरू युज गरिन्छ र टेक्निकहरू चाहिँ इन्डिभिजुअलाइज हुन्छ, व्यक्ति विशेष हुन्छ, व्यक्तिलाई सुहाउँदो किसिमको। अनि लेन्थ अफ ट्रिटमेन्ट मैले अघि नै भनिसकेँ, साइको एनालाइसिस एकदम लेन्दी प्रोसेस हो, तर बिहेभियर थेरापी चाहिँ ब्रिफ छोटो हुन्छ। अनि एभिडेन्स फर इफेक्टिभनेस, साइको एनालाइसिसमा चाहिँ हाम्रो चाहिँ क्वालिटेटिभ केस स्टडिज गरिएको छ जुन चाहिँ अनकन्ट्रोल हुन्छ, हामीले बाहिरी फ्याक्टरहरू चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। तर बिहेभियर थेरापी चाहिँ एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा
क्वान्टिटेटिभ एक्सपेरिमेन्ट गरिन्छ। क्वान्टिटेटिभ भनेको चाहिँ बिहेभियर थेरापीको डाटाहरू चाहिँ हामीले नम्बरमा क्वान्टिफाई गर्न सक्छौँ, नम्बर अथवा पोइन्टमा हामीले क्वान्टिफाई गर्न सक्छौँ। र यो कन्ट्रोल पनि हुन्छ, हामीले बाहिरी फ्याक्टरलाई कन्ट्रोल गरेर एक्सपेरिमेन्ट गर्ने गर्छौँ। बाहिरी फ्याक्टर भन्नाले जुन फ्याक्टरहरूले चाहिँ हाम्रो सब्जेक्टको बिहेभियरमा इन्फ्लुएन्स गर्न सक्छ, त्यो फ्याक्टरलाई हामीले एउटा कन्ट्रोल गरेर एक्सपेरिमेन्ट गर्ने गर्छौँ। अर्को छ हाम्रो फर्मल बिगिनिङ्स अफ बिहेभियर थेरापी। र अघि नै पनि भनिसकेँ 1950s पछि अथवा सेकेन्ड वर्ल्ड वार पछि चाहिँ बिहेभियर थेरापीको व्यापक युज भएको देखिन्छ। र 1950s पछि चाहिँ साइमल्टेनियसली युएस, क्यानाडा, साउथ अफ्रिका र ग्रेट ब्रिटेनमा बिहेभियर थेरापी युज भएको देख्न सकिन्छ। र सोही क्रममा चाहिँ बीएफ स्किनरले अपरेन्ट कन्डिसनिङ डेभलप गरेको देखिन्छ। जस्तै अपरेन्ट कन्डिसनिङमा चाहिँ हाम्रो रिइन्फोर्समेन्ट र पनिसमेन्ट भन्ने कुरा आउँछ। अपरेन्ट कन्डिसनिङ भनेको बेसिकली एउटा बिहेभियरमा चाहिँ हामीले त्यो रिइन्फोर्समेन्ट दिएर चाहिँ त्यो बिहेभियरलाई बलियो बनाउन सक्छौँ भने कुनै बिहेभियरलाई हामीले पनिसमेन्ट अथवा अनप्लिजेन्ट सिचुएसन क्रिएट गरेर चाहिँ बिहेभियरलाई हामीले कमजोर गर्न सक्छौँ। र 1960s तिर चाहिँ अल्बर्ट ब्यान्डुराले चाहिँ सोसियल लर्निङ थ्योरीको डेभलप गरेको देखिन्छ, जुन चाहिँ क्लासिकल र अपरेन्ट कन्डिसनिङ कम्बाइन गरेर अब्जर्भेसनल लर्निङको साथ सोसियल लर्निङ थ्योरी बनाएको देखिन्छ। सोसियल लर्निङ थ्योरीले बेसिकली के भन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि बिहेभियर चाहिँ अरूको देखासिकीबाट सिक्ने गर्छौँ भन्न खोजिएको छ। जस्तै हाम्रो लाइफमा चाहिँ हरेकको लाइफमा एउटा रोल मोडल हुने गर्छ जसलाई हामीले कपी गर्ने गर्छौँ। त्यो रोल मोडल हाम्रो प्यारेन्ट्स किन नहोस्, हाम्रो दाइ दिदी किन नहोस्, हाम्रो टिचर किन नहोस्, हाम्रो साथीहरू किन नहोस्, हामीले चाहिँ उनीहरूको बिहेभियर अब्जर्भ गरेर उनीहरूको बोल्ने तरिका अब्जर्भ गरेर हामीले नयाँ कुरा सिक्ने गर्छौँ। यसैलाई अल्बर्ट ब्यान्डुराले सोसियल लर्निङ थ्योरीको रूपमा डेभलप गरेका छन्। सोसियल लर्निङ थ्योरीमा चाहिँ बेसिकली क्लाइन्टको अथवा सब्जेक्टको कग्निसन, सोचाइ, उसले कसरी त्यो अब्जर्भ गरेको कुरा लिन्छ, कसरी प्रोसेस गर्छ, के कुरा सिक्छ, के कुरा सिक्दैन भन्ने कुरालाई फोकस गरेका छन्। तर हामीले अघिको इक्जाम्पल हेऱ्यौँ भने जोन बी वाटसनले चाहिँ सब्जेक्टको कग्निसनलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ भनेका छन्। तर यहाँ आएर अल्बर्ट ब्यान्डुराले चाहिँ सब्जेक्ट अथवा व्यक्तिको कग्निसन, व्यक्तिको थट्स, व्यक्तिको थट प्रोसेस, कग्निटिभ प्रोसेस, उसको हेर्ने तरिका, उसको पर्सेप्सनलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्न खोजेका छन्, जुन चाहिँ सोसियल लर्निङ थ्योरी अन्तर्गत आउँछ। 1970s तिर चाहिँ कन्टेम्पोरेरी बिहेभियर थेरापीको चाहिँ व्यापक विकास भएको देख्न सकिन्छ। र यसले चाहिँ एजुकेसन, साइकोलोजी, साइकोथेरापी र साइकेट्री र सोसल वर्कमा ठुलो इम्प्याक्ट पारेको देख्न सकिन्छ। यसलाई चाहिँ हामीले फर्स्ट वेभ भन्ने गर्छौँ। र फर्स्ट वेभमा चाहिँ विभिन्न टेक्निकहरू युज गरिएको देखिन्छ। र यहाँ लेखेको छ, द 1980s were characterized by a search for new horizons in concept and methods that went beyond a traditional learning theory. Increased attention was given to the role of emotions in therapeutic change as well as to the role of biological factors in psychological disorders. फर्स्ट वेभमा चाहिँ बिहेभियर थेरापी चाहिँ व्यापक रूपमा युज भएको देखिन्छ र विभिन्न टेक्निकहरू युज भएको देखिन्छ। र यसमा चाहिँ फर्स्ट वेभमा इमोसन र बायोलोजिकल फ्याक्टरलाई पनि आत्मसात गरेको देखिन्छ। र सेकेन्ड वेभमा चाहिँ हाम्रो चाहिँ कग्निटिभ एस्पेक्टलाई पनि बिहेभियर थेरापीसँग चाहिँ जोडिएको देखिन्छ, जसले गर्दा चाहिँ कग्निटिभ बिहेभियर थेरापी डेभलप भएको छ।
यसलाई हामीले सेकेन्ड वेभ भन्ने गर्छौं र थर्ड वेभमा चाहिँ विभिन्न बिहेभियर थेरापीहरु युज भएको छ डेभलप भएको छ थर्ड वेभमा चाहिँ हाम्रो डायलेक्टिकल बिहेभियर थेरापी माइन्डफुलनेस बेस्ड स्ट्रेस रिडक्सन माइन्डफुलनेस बेस्ड कग्निटिभ थेरापी एन्ड एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीहरु डेभलप भएको छ जुन चाहिँ थर्ड वेभमा हो यसरी हाम्रो यो बिहेभियर थेरापीको हिस्टोरिकल कन्टेक्स्ट डेभलप हुनुको हिस्टोरिकल कन्टेक्स्टहरु यस प्रकार छन् 1 सेकेन्ड मैले फेरि भन्न चाहे सबभन्दा सुरुमा चाहिँ हाम्रो एक्सपेरिमेन्टल वर्कहरु अर्ली एक्सपेरिमेन्टल वर्कहरुमा हामीले चाहिँ इभन प्याभलोभको त्यो क्लासिकल कन्डिसनिङ हेर्यौं अनि एडवर्ड थोर्नडाइकको त्यो एक्सपेरिमेन्ट हेर्यौं अनि त्यसै गरेर ग्रोइङ डिस्कन्टेन्ट विथ साइको एनालाइसिस जसमा हामीले सेकेन्ड वर्ल्ड वार पछि साइको एनालाइसिसको युजमा कमी आएको र बिहेभियर थेरापी जस्ता अरु थ्योरीहरुमा चाहिँ थ्योरीहरुको युजमा चाहिँ ग्रोथ भएको देख्न सक्छौं र थर्डमा छ हाम्रो चाहिँ फर्मल बिगिनिङ्स अफ कन्टेम्पोरेरी बिहेभियर थेरापी जसमा बीएफ स्किनरको अपरेन्ट कन्डिसनिङ भयो अल्बर्ट ब्यान्डुलाको सोशल लर्निङ थ्योरी भयो अनि फर्स्ट वेभमा हाम्रो बिहेभियर थेरापीमा व्यापक टेक्निकहरु युज भएको छ सेकेन्ड वेभमा हाम्रो चाहिँ कग्निटिभ बिहेभियर थेरापी को डेभलप भएको छ र थर्ड वेभमा विभिन्न किसिमको नयाँ किसिमको बिहेभियर थेरापीहरु डेभलप भएको देख्न सकिन्छ र अर्को छ हाम्रो बिहेभियर थेरापीको 4 एरियाज अफ डेभलपमेन्ट 4 क्षेत्रहरु विकासका बिहेभियर थेरापीको विकासका 4 क्षेत्रहरु जसमा हाम्रो क्लासिकल कन्डिसनिङ छ अपरेन्ट कन्डिसनिङ छ सोशल लर्निङ थ्योरी छ र अन्त्यमा कग्निटिभ बिहेभियर थेरापी छ क्लासिकल कन्डिसनिङ भनेको चाहिँ इभन प्याभलोभको अघि नै हामीले त्यो एक्जाम्पल हेरिसक्यौं जसमा चाहिँ एउटा न्यूट्रल स्टिमुलस लाई चाहिँ नेचुरल स्टिमुलससँग पेयर गरेर न्यूट्रल स्टिमुलसको सहयोगले मात्र पनि एउटा सब्जेक्टमा रेस्पोन्स ल्याउन सकिन्छ भन्न खोजिएको छ हामीले त्यो अहिले कुकुरको एक्जाम्पलबाट हेरिसक्यौं जसमा चाहिँ कुकुरलाई चाहिँ सुरुमा चाहिँ त्यो एउटा लाइट र खानासँग पेयर गराएर सेलिब्रेसनको रेस्पोन्स दिलाइन्छ अनि त्यो कन्डिसनिङ हामीले गरिसकेपछि पछि गएर चाहिँ खाना नदिए पनि लाइट मात्रले पनि कुकुरमा सेलिब्रेसनको रेस्पोन्स आउँछ यसैलाई हामीले क्लासिकल कन्डिसनिङ भन्ने गर्छौं र यो क्लासिकल कन्डिसनिङमा चाहिँ सिस्टमेटिक डिसेन्सिटाइजेसन डेभलप भएको छ सिस्टमेटिक डिसेन्सिटाइजेसनमा बेसिकली हामीले चाहिँ एउटा जस्तै एनेक्जाइटी हुने सिचुएसनमा चाहिँ त्यो चाहिँ हाम्रो स्टिमुलसमा चाहिँ रेस्पोन्सको रूपमा एनेक्जाइटीको साटोमा हामीले माइन्डफुलनेस टेक्निक अथवा प्रोग्रेसिभ मसल रिल्याक्सन युज गर्ने गर्छौं जस्तै एनेक्जाइटी हुने स्टिमुलस कुनै होला जस्तै कोही व्यक्तिलाई चाहिँ बाटोमा कोही मान्छे देख्ने बित्तिकै एनेक्जाइटी हुन्छ भने त्यो बाटोमा मान्छे देख्नु भनेको चाहिँ स्टिमुलस भयो त्यसै गरेर एनेक्जाइटी भनेको चाहिँ उसको नेचुरल रेस्पोन्स भयो तर सिस्टमेटिक डिसेन्सिटाइजेसनमा चाहिँ हामीले त्यो नेचुरल रेस्पोन्सलाई चाहिँ एउटा कम्पिटिङ रेस्पोन्सबाट रिप्लेस गर्ने गर्छौं जसमा चाहिँ हामीले प्रोग्रेसिभ मसल रिल्याक्सेसन अथवा हामीले चाहिँ माइन्डफुलनेस टेक्निकहरु चाहिँ युज गर्ने गर्छौं जुन चाहिँ हामीले पछि गएर पढ्नु पर्ने छ बेसिकली हामीले चाहिँ यहाँ चाहिँ नयाँ रेस्पोन्सले नयाँ स्टिमुलससँग नयाँ रेस्पोन्स हामीले पेयर्ड अथवा कन्डिसन गर्छौं अनि अर्को छ हाम्रो अपरेन्ट कन्डिसनिङमा चाहिँ हाम्रो अघि नै भनिसके बीएफ स्किनरको यहाँ लेखिएको छ Operant conditioning involves a type of learning in which behaviors are influenced mainly by the consequences that follow them.
Environmental changes brought about by the behavior are reinforcing when some reward to the organism are provided or aversive stimuli is eliminated. यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ यदि हामीलाई कुनै पनि बिहेभियर बलियो गराउन छ भने त्यो बिहेभियर गरेपछि रिवार्डको रूपमा हामीले सब्जेक्टलाई मन पर्ने एउटा सिचुएसन क्रिएट गर्न सक्छौं अथवा सब्जेक्टलाई मन नपर्ने कुनै कुरा हामीले सब्जेक्टको लाइफबाट निकाल्यौं भने सब्जेक्टको त्यो बिहेभियर चाहिँ स्ट्रङ भएर जान्छ र यसैगरी हामीले कुनै पनि बिहेभियरलाई वीक गराउनु छ भने कमजोर गराउनु छ भने त्यसलाई हामीले पनिशमेन्ट भन्ने गर्छौं यो प्रोसेसलाई कुनै पनि बिहेभियरलाई वीक बनाउनु प्रोसेसलाई हामीले पनिशमेन्ट भन्ने गर्छौं र त्यो गर्नु छ भने हामीले सब्जेक्टको लाइफमा चाहिँ कुनै गाह्रो किसिमको अथवा उलाई मन नपर्ने किसिमको स्टिमुलस जसलाई चाहिँ हामीले एभर्सिभ स्टिमुलस भन्छौं त्यो हाल्न सक्छौं अथवा सब्जेक्टले त्यो काम गरेपछि हामीले कुनै पनि रिवार्ड नदिन सक्छौं यसरी हाम्रो बिहेभियर बलियो र कमजोर गर्न सक्छौं र बिहेभियर बलियो गराइन्छ भने त्यसलाई हामीले रिइन्फोर्समेन्ट भन्छौं यदि कुनै पनि बिहेभियरलाई हामीले कमजोर गराइन्छ भने त्यसलाई हामीले चाहिँ पनिशमेन्ट भन्ने गर्छौं र फाइनली अर्को छ सोशल लर्निङ थ्योरी जुन चाहिँ हाम्रो अल्बर्ट बान्दुराको हो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टको थिंकिङ प्रोसेस एटिट्युड्स भ्यालुज र बिलिफ्सहरुलाई पनि एक किसिमको ठाउँ दिएको छ र बेसिकली क्लासिकल कन्डिसनिङ र अपरेन्ट कन्डिसनिङमा चाहिँ हामीले सब्जेक्टको थट प्याटर्न सब्जेक्टको पर्सेप्सनलाई हामीले खासै मतलब गरिन्न सब्जेक्टको त्यो थिंकिङ प्याटर्नलाई हामीले खासै मतलब गरिन्न तर सोशल लर्निङ थ्योरीमा चाहिँ हामीले सब्जेक्टको थिंकिङ प्रोसेस एटिट्युड्स र भ्यालुजलाई पनि महत्त्व दिन्छ यो कुरा चाहिँ याद गर्न पर्छ मैले अघि नै भनिसके सोशल लर्निङ थ्योरीमा चाहिँ हामीले चाहिँ अरूको बिहेभियरलाई हामीले अब्जर्भ गरेर सिक्ने गर्छौं अरूको बिहेभियर हामीले अब्जर्भ गरेर राम्रो लाग्यो भने हामीले त्यो बिहेभियर सिक्ने गर्छौं र अरूको बिहेभियर हामीलाई अब्जर्भ गरेर राम्रो लागेन हामीले खराब किसिमले इन्टरप्रेट गर्यौं भने चाहिँ त्यो हामीले बिहेभियर चाहिँ नसिक्ने गर्छौं अथवा त्यो बिहेभियर हामीले वास्ता गर्दैनौं यहाँ लेखिएको छ Simply effects of environmental events on behavior are mainly determined by how individual perceive and interpret these events. जस्तै इन्भाइरोमेन्टको इभेन्टहरुलाई चाहिँ व्यक्तिले कसरी सिक्छ भन्दाखेरि त्यसरी मान्छेले एउटा कुनै पनि एउटा अवस्थालाई कसरी पर्सिभ गर्छ र कसरी इन्टरप्रेट गर्छ भनेर त्यो कुरामा आधारित हुन्छ र फाइनली हाम्रो छ सीबीटी मैले अघि नै भनिसके सीबीटी मा चाहिँ हाम्रो विभिन्न किसिमको बिहेभियर थेरापीको टेक्निकहरु युज हुने गर्छ त्यसैले सीबीटी लाई पनि एउटा बिहेभियर थेरापीको एउटा पार्ट मानिएको छ र आज भोलि सीबीटी र बिहेभियर थेरापीको जुन चाहिँ कुनै बेला डिस्टिंक्सन थियो र भिन्नता थियो आज भोलि त्यो कम हुँदै गइरहेको छ यति भन्दै म यो भिडियो यही अन्त्य गर्न चाहन्छु र यो भिडियोमा हामीले चाहिँ बिहेभियर थेरापी अथवा बिहेभियर थ्योरी कसरी डेभलप भयो यसका हिस्टोरिकल कन्टेक्स्टहरु के थिए र बिहेभियर थेरापीका 4 एरियाज अफ डेभलपमेन्ट के थिए भन्ने कुराहरु हामीले यस भिडियोको मार्फतबाट सिक्यौं र हामी अर्को भिडियोमा हामीले चाहिँ बिहेभियर थेरापीको थ्योरेटिकल एस्पेक्ट्स को बारेमा कुरा गर्ने छौं यति भन्दै म यो भिडियो यही रोक्न चाहन्छु र एन्ड गर्न चाहन्छु यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद